मैले त्यो बाँदरमुढी घटनाको लगत्तै पछि म रोल्पाबाट तल झर्दै थिएँ, म रोल्पामा थिएँ त्यस दिन, म तल झर्दै थिएँ, डाँडाको बिचमा थाकेर एउटा चौतारामा बसिएको थियो। बाँदरमुढी घटनाको बारेमा विवरण सुनिसकेपछि गल्ती भयो पार्टीको तर्फबाट, 10 वर्षको जनयुद्धको दौरानमा भएको सबभन्दा ठुलो गल्ती चितवनको बाँदरमुढीमा भयो भनेर भोलिपल्टै मैले वक्तव्य निकालेको छु र यसको छानबिन गरिनेछ र दोषीलाई कारवाही गरिनेछ पार्टीको तर्फबाट पनि, र भोलि त्यसलाई लिगल तरिकाले केही गर्नुपर्ने अवस्था आए पनि भनेर मैले वक्तव्य तुरुन्तै निकालेको थिएँ। आदरणीय जनसमुदाय, शान्ति प्रक्रियामा आइसकेपछि त्यहाँका पीडितहरूलाई सम्बोधन गर्ने बारेमा मेरो पटक पटक बसेर कुराकानी भएको छ र तत्काल हाम्रो तर्फबाट हुन सक्ने राहतको कुरा दिने निर्णय पनि भएको छ सरकारमा। त्यति मात्रै होइन, 60 लाख रुपियाँ तत्काल उपलब्ध गराउने पीडितहरूको लागि तत्काल राहतको दृष्टिकोणले भन्ने कुरा निर्णय गराइएको पनि छ र त्यो पैसा निकासा पनि भएको छ र त्यो जिल्लामा आएको पनि छ। तर दुर्भाग्य भनौँ, म कसैलाई यसमा आरोपित गर्न आवश्यक देख्दिनँ, पार्टीले नचाहेको हो कि भन्ने कुरा पनि गलत हो, पीडितहरूले नै नचाहेर रोकिएको हो भन्ने पनि प्रचार भएको म सुन्छु, त्यो पनि गलत हो। भएको के हो भने त्यो निकासासँगै सरकार परिवर्तन भयो, नयाँ राजनीतिक परिस्थिति बन्यो, रकमान्तर गरेर ल्याउनु पर्ने अवस्था थियो, रकमान्तर गर्न सकिएन, जसको कारणले त्यो राहत वितरणमा व्यवधान पैदा भयो। तर म के यहाँबाट स्पष्ट रूपमा राख्न चाहन्छु भने त्यो राहत जे बोलिएको छ लागू गर्न हाम्रो तर्फबाट प्रयास गरियो, भोलि बन्ने सरकार जस्तो हामीले परिकल्पना गरेका छौँ त्यो सरकारसँगै त्यो राहत मात्रै होइन, टिआरसी र डिसिपिएड कमिसनबाट चाहिँ पीडितहरूलाई दिने परिपूरणको जो व्यवस्था गरिएको छ त्यो सम्पूर्ण परिपूरणको व्यवस्था यहाँ बाँदरमुढी घटनाका पीडितहरूलाई दिलाउन पहल गरिने विश्वास पनि म गर्न चाहन्छु। हामी यहाँ दुईवटा पार्टीका नेता पनि छौँ, उम्मेदवारहरू पनि छौँ, यहाँ कसैको विमति छैन। त्यो दुर्भाग्यपूर्ण घटना, त्यो त्रासदीपूर्ण घटना जो घट्यो र माडीका जनताले जो पीडा भोग्नु पर्यो, जो क्षति बिहोर्नु पर्यो, त्यो हामी सबैको हृदयमा अमित छाप रहेको छ र पीडितहरूलाई राहत दिने, परिपूरण दिने र उनीहरूको बालबच्चालाई रोजगारी पठन पाठनको व्यवस्था गर्नेदेखि यी तमाम कामहरू टिआरसीको अब केही समय बाँकी छ, त्यो प्रक्रियासँगै सम्बोधन हुने र सम्बोधन गर्न पार्टीहरूको तर्फबाट र भोलि बन्ने सरकारको तर्फबाट पनि पहल हुने विश्वास म दिलाउन चाहन्छु। त्यस्तै घाइतेहरूको निशुल्क उपचारको कुरा र अनि अपाङ्ग परिवारलाई रोजगारीको व्यवस्था मिलाउने कुरा अनि घाइते तथा अपाङ्गको तुरन्त र निशुल्क स्वास्थ्य उपचार सहित जीवन वृत्तिको व्यवस्था गरिनुपर्ने कुरा, बाँदरमुढी घटनाका मृतकहरूको सम्झनामा स्मारक, किनभने त्यो स्मारक बनाउने र त्यसको चित्र बनाउने, त्यसको इन्जिनियरिङ गर्ने काम पनि सुरु गरिसकिएको कुरा हो, मलाई लाग्छ यो कुरा यहाँका दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ। त्यो ऐतिहासिक सङ्ग्रहालय बनाउने कुरा पनि हामी नयाँ एउटा परिस्थितिसँगै, नयाँ सरकारसँगै गम्भीरतापूर्वक अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। बाँदरमुढी घटनाका मुख्य दोषीहरूलाई कारवाही गर्ने कुरा, यति बेला जनयुद्धकालीन सबै घटनाहरू राज्य पक्षबाट भएका या विद्रोही माओवादीको तर्फबाट भएका गल्ती कमजोरी र त्यसबाट हुन गएको क्षतिको बारेमा अब छानबिन गर्ने, त्यसको निर्क्योल निकाल्ने र सुझाव दिने जिम्मेवारी आयोग, दुईवटा आयोगहरूलाई दिइएको छ। त्यो दुईवटा आयोगहरूले दिँदा हामीले के कुरा प्रतिबद्धता व्यक्त गरेका छौँ म तपाईँ माडीवासी सम्पूर्ण जनसमुदायलाई पनि बडो स्पष्ट शब्दमा भन्न चाहन्छु कि जो दोषी देखिन्छन् जुन घटनामा र ती अलिक गम्भीर प्रकृतिका घटना हुन् भन्ने ठहर हुन्छ, हामी त्यसलाई स्वीकार गर्न तयार छौँ।